राम्रोसँग फाइट निकाले त्यसपछाडि आइएको टिमलाई वाइप गरेका थिए कर्माको टिमलाई उनीहरूले वाइप गरे त्यसपछाडि फर्स्ट फाइट त लियो सँगको वाइप भयो के खेल्दैछ त टिम एएसटी लिटरली उनीहरू यस्तो मजाले गेम खेल्दैछन् यस्तो मजाले मिलिराखेको छ नि गेम कुरै नगरम्पिएल 18 एलिमिनेसन पोइन्ट्स एएसटीको टिमले निकालेको छ विच इज अ लट्स अफ एलिमिनेसन पोइन्ट्स एकदमै ह्युज अमाउन्टको एलिमिनेसन पोइन्ट्स यो टिमले ग्यादर गरिराखेका छन् नै अब त स्ट्रेन्जर्सबाट लाइक एनिमीबाट लान्जुलाई त देख्यो उनले हिजोको अगेन्स्टमा सर्ट दिएको थियो अब उनको अगेन्स्टमा नै प्लेयर्सहरू सायद आउँछन् होला भेहिकल त निकाल्दैछन् उनीहरूले सो इट्स लाइक टप थ्रीमा गेम कन्भर्ट भएको छ 4v4v1 को फाइट छ र हेरौँ है त दुईजनाले कसरी चाहिँ विल गेट द विन अफ नेस्ट गेम डिनर जुन अग्रेसिभली खेल्दैछ नि एएसटीको टिम त्यो त्यसको कुरा गर्ने हो भने त लाइक एएसटीको टिमको लागि चान्स छ तर जोनमा एन्ट्री बनाउने मौका पाएको छैन झारीको टिमले त्यहाँबाट जोनको एन्ट्री बनाउँदैछ सो एउटा चार पछाडि बस्दैछन् गब्लिनलाई पनि देखिएको थियो कि क्या हो एएसटीको टिम पनि त्यहाँबाट सर्च दिँदैछन् उनीहरूलाई पनि जोनमा जानुपर्ने भयो अहिलेसम्मको लागि त रिजको एडभान्टेज छ जो त्यो स्ट्याकमाथि चाहिँ लाइक प्रोन गरेर चाहिँ अपोनेन्ट टिमहरूलाई हेर्नको लागि कोसिस गरिराखेका छन् नै स्काउटिङको फेज चलिराखेको छ त्यहाँबाट प्लेयर तर खासै पोसिबल रहेन गब्लिन ड्याडीलाई पनि हामी देख्न सक्छौँ अगाडि बढी वान समथिङ के रहेको थियो उनको नाम अब त मुभ गर्नै पऱ्यो नै कपाल अफ स्मोक फाले उनीहरूले केही स्मोकहरूको युजको साथमा अगाडि बढ्ने मौका लिनको लागि खान्छन् नाटस पनि पुग्नेछन् जसले पछाडिबाट एकजना प्लेयरलाई नक निकालिदिएका छन् एकजनालाई नक दिए उनीहरूले र तिनजना प्लेयर्सहरू भेहिकल एकजनाले पछाडिबाट फ्लाइङ दिँदैछ भने मलाई त कता कता लाग्दैछ कि जो त्यहाँबाट नक नपुग्छ बट लो अलिकति लेट गरे ड्याडीलाई उनलाई तलबाट स्पट गरिसकेको छ उनले जोलाई नक निकालेर एउटा रोक्नको लागि चान्स थिए लाइक चान्स थियो नि त बट मिस गरेका छन् त्यति बेलासम्म त्यो साइडबाट चढेर पनि अगाडि बढ्ने कोसिसमा अगाडि बढिसकेका छन् बट वानले उताबाट नक निकालिदिएको छन् एकजना प्लेयरलाई साइडसलाई बट जियोको तर्फबाट एज नो वान वाइटीलाई पनि डाउन निकालिने भएको छ 19 पोइन्टको साथमा छन् गब्लिन र अनमोल विल बी द लास्ट रिमेनिङ प्लेयर पोइन्टको साथमा बाट हामी अनमोललाई पनि देख्न सक्छौँ अनमोल एकदमै लो एचपीमा कन्भर्ट छन् अब त उनी एक्लै नै छन् भने पछाडि त अलिक गाह्रो नै पर्ने भएको छ सो भनेर वान बिफोरको क्लास परे रुखको गेजमा सर्च गएको थियो वानको लागि भनेर ट्राई गर्छ निकालिएको छ पनि एन्ट्री भएको छ भने डक्टरको लागि